सकियो। आज हामी a + b होल क्युबको फर्मुला साबुनबाट बनाउन गइरहेको छौँ। हाम्रो चाहिँ एउटा क्युबोइड सेपको साबुन छ। हामी चाहिँ a + b होल क्युबको फर्मुला बनाउन चाहिँ हामीलाई क्युब पार्नुपर्छ। यो साबुनलाई हाम्रो क्युबोइडको छ साबुन, हामीले क्युब पार्नुपर्छ। यसलाई लेन्थ ब्रेथ हाइट सेम पार्नुपर्छ। अब हामी साबुन काट्न गइरहेको छौँ। 2 भन्दा 2.2 नै रहेछ है। हाइट अनुसार चाहिँ हाइट चाहिँ 2.3 छ। 2.3 भएपछि यो हाइट लेन्थ ब्रेथ चाहिँ सेम बार्नु पऱ्यो। अनि यो हाइट 2.3 भएपछि लेन्थ नै हामीले 2.3 नै काट्नुपर्छ। 2.3 यहाँ हुन्छ, हामीले यहाँ काट्नुपर्छ। 2.3 को काटिसक्यो। हाम्रो चाहिँ लेन्थ ब्रेथ हाइट बराबरी भइसकेको छ। यो अनि लेन्थ ब्रेथ हाइट बराबरी भएपछि चाहिँ हाइट हाम्रो 2.3 छ। लेन्थ 1 cm माथिल्लो लाइन ब्रेथ होइन। अब हामी काट्छौँ। फेरि सेपै राम्रो भएको छैन। हाम्रो चाहिँ कटिङ गरिसकेको छ साबुन। साबुन कटिङ गरेर हाम्रो चाहिँ यो चाहिँ ए क्युब, यसको लेन्थ ब्रेथ हाइट तीनटा बराबरी भएर ए क्युब भएको। अनि हाम्रो यो ए स्क्वायर ए, यो नि ए, अनि यो ब्रेथ चाहिँ बी भएपछि यो तीनटा सेम साइजको छ। सेम साइज भएपछि 3a स्क्वायर बी हाम्रो ए बी भएपछि ए बी स्क्वायर। यो तीनटा सेम साइज भएर तीनटा एक ठाउँ 3 भाग 3ab स्क्वायर। अनि हाम्रो चाहिँ यो एउटा मात्रै बी क्युब। सबै बी बेस सबै सेम भएर 3 क्युब भएको। अब बी क्युब भएको हाम्रो चाहिँ हाम्रो लेन्थ ए, यो ब्रेथ ए प्लस बी, अनि यता नि लेन्थ ए ब्रेथ बी ए प्लस बी। चारवटा साइज ए प्लस बी भइसकेको छ। हाइट यो ए यो बी ए प्लस बी, यताको नि यो ए यो बी ए प्लस बी, यताको नि यो ए यो बी ए प्लस बी। यताको नि चारवटा साइज ए प्लस बी नि। ब्रेथ नि ए प्लस बी ए प्लस बी। हाम्रो लेन्थ ब्रेथ हाइट भएपछि ए प्लस बी 3 ए प्लस बी गर्दाखेरि ए क्युब प्लस बी क्युब। एगेन मल्टिप्लाई ब्रेथ मल्टिप्लाई गर्दाखेरि ए प्लस बी एउटा ए प्लस बी तक ए प्लस बी गर्दाखेरि ए प्लस बी होल क्युब भयो। अब ए प्लस बीको होल क्युब भनेको चाहिँ ए क्युब प्लस 3a स्क्वायर बी प्लस 3ab स्क्वायर प्लस